जिरोबाट आयो इन्ट्रान्स प्रिपेरेसन कसरी सुरु गर्ने? केही आइडिया नै छैन, केही कन्सेप्टै छैन, कसो गर्ने, के गर्ने, सुरु कसरी गर्ने? पहिलो कुरा भनेको चाहिँ यस्तो, यो टपर सपर होइन, यो इन्स्टिट्युटको अथवा टिचरको गफ सुन्नु भन्दा आफूले आफूलाई कम्फर्टेबल हुने तरिकाले पढ्ने, मेन भनेको आफूलाई सजिलो जसरी लाग्छ त्यसरी पढ्ने। किनकि सबैलाई त्यो टेक्निक अथवा सबैलाई एउटै कुरा एप्लाई हुँदैन, मान्छे फरक फरक हुन्छ, सबै फरक भएपछि सबै कुरा सबैलाई एउटै एप्लाई चाहिँ हुँदैन, त्यही भएर आफूलाई कम्फर्टेबल लाग्ने तरिकाले पढ्ने मेन भनेको। त्यो पछि अब मेरो कुरा भन्छु त, त्यसपछि सुरु कहाँबाट गर्ने, सुरु जहाँबाट गरे पनि केही भएन, तर एकपल्ट सिलेबस चाहिँ मजाले कभर गर्नुपऱ्यो। सिलेबस कभर किन गर्नुपऱ्यो भन्दाखेरि क्वेसन सबैबाटै प्रायः आउँछ, एक दुईवटा च्याप्टर तलमाथि कोही बेला नआइदिएला, नत्र भने सिलेबसबाट क्वेसन मजाले सबैतिरबाट आइदिन्छ। सुरु कहाँबाट गर्ने भन्दाखेरि, सुरु अहिलेको अहिले यो भिडियो हेर्नु छोडेर अथवा यो भिडियो हेरिसकेर एउटा च्याप्टर जुनबाट सेट एन्ड फङ्सन, युनिट एन्ड डाइमेन्सन, वाट एभर एउटा च्याप्टरबाट सुरु गरि नै हाल्ने, कि कहाँबाट सुरु गर्ने होइन, च्याप्टर वानबाटै सुरु गरिदिनु थालिहाल्दा हुन्छ। केही त्यो जोखाना नहेरिकन होइन, यो दिन यति बजे केही नहेरिकन एउटा सुरु गरिहाल्ने हुन्छ। कसैलाई सेड्युल पनि चाहिन्छ, कति घन्टा पढ्ने, के गर्ने, जति घन्टा पढे पनि ल 7-8 घन्टा सुत्लाउ आफूलाई कम्फर्टेबल हुने गरी, 6-7 घन्टा म्याक्सिमम् भनेको इन्स्टिट्युटमा गएर पढ्लाउ, पढ्नेहरूले नपढ्नेहरूले आफै पढ्लाउ, त्यस्तै अब 1-2 घन्टा खालाउ, के गर्लाउ, यताउता गर्लाउ, जसो गरे पनि अन्तिममा लगभग तिमीलाई 8 घन्टा चाहिँ तिमीले डेली पढ्यौ भने, डेली 8 घन्टा चाहिँ तिमीले बचायौ भने, 8 घन्टामा तिमीले 3 घन्टा फिजिक्स पढ्न सक्छौ, 3 घन्टा म्याथ पढ्न सक्छौ, 1 घन्टा केमिस्ट्री पढ्न सक्छौ, 1 घन्टा इङ्ग्लिस पढ्न सक्छौ, त्यसरी पनि हिसाब गर्न सक्छौ। मैले मेरो बेला त्यसरी नै हिसाब मिलाएको थिएँ। तिमीलाई अरू तरिकाले आज एक दिनभरि म एउटै बुक मात्रै पनि पढ्छु भन्नु पनि सक्छौ, भोलि अर्को बुक मात्रै पढ्छु भन्नु पनि सक्छौ, त्यो त तिम्रो इच्छा भयो, त्यसो पनि गर्न सक्छौ तिमीले। सुरु चाहिँ गरिहाल्नु भयो, यो भोलि भरे यो अब होइन एक दुई दिनपछि भनेर यो धेरै राखिराख्नु हुँदैन, किनकि यो ए एकछिनपछि पढ्छु त, एकछिन होइन एकछिन त्यो एकछिन गर्दा त्यो टाइम गइसक्छ, धेरै टाइम हुँदैन, बाँकी रहँदैन। अब पढ्दाखेरि चाहिँ तिमीले के ध्यान गर्नु पऱ्यो भन्दाखेरि, तिमीले कन्सेप्टलाई क्लियर गर्नु पऱ्यो। कन्सेप्ट क्लियर गर्नु भन्नुको मतलब के हो भन्दाखेरि, तिमीले बुझेर पढिदिनु पऱ्यो, कि अलिकति त्यो पढेकोलाई अलिकति के हो यसले भन्दैछ, के भन्दैछ भनेर चाहिँ अलिकति बुझिदिनु पनि पऱ्यो है त। त्यसको लागि तिमीले प्लस टूको बुक पनि हेर्न सक्छौ, अथवा तिमीले युट्युबतिरको लेक्चर पनि हेर्न सक्छौ, तिमीले इन्स्टिट्युटतिर छौ भने तिमीले टिचरको लेक्चर पनि मजाले सुन्न सक्छौ, भएन भने च्याटजिपिटी, गुगल, बार्ड, एआईतिर पनि सोध्न सक्छौ। त्यसको कन्सेप्ट कुनै बुझिएन भनेको त्यसलाई बुझ्नु पऱ्यो, त्यसको कन्सेप्ट त क्लियर हुनु पऱ्यो नि त। बेसिक त्यसले के गर्दैछु भन्ने कुरालाई पढेपछि च्याप्टर पछाडिपट्टि राखिदिएको क्वेसनहरू, च्याप्टर वाइज क्वेसनहरू मजाले गर्नु पऱ्यो, सल्भ गर्नु पऱ्यो, मजाले सल्भ गर्नु पऱ्यो। त्यो च्याप्टरको क्वेसन सल्भ गरेपछि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि, त्यो च्याप्टरबाट क्वेसन आउँदाखेरि जुनसुकै क्वेसन आओस् न, त्यो च्याप्टरबाट सबै जस्तोसुकै आओस् त्यसलाई हानिदिनु पऱ्यो, भनेपछि अर्कोपटकको विकली टेस्टमा चाहिँ त्यो आफूले अहिले पढेको च्याप्टरबाट चाहिँ क्वेसन एउटा पनि बाहिर नजाओस्, हरेक हप्ता यसै गर्दै गर्दै जाने, आफूले एउटा च्याप्टरलाई क्लियर पानी बनाइदिने, अनि अर्कोमा जाने, अर्कोमा गर्दै गर्दै जाने। च्याप्टर पढ्दै के गर्नु पऱ्यो, मेन पोइन्टहरू चाहिँ सानो नोट बनाएर राख्नु पऱ्यो, सानो नोट बनाउने, इम्पोर्टेन्ट पोइन्टहरू, फर्मुलाहरू, इम्पोर्टेन्ट अब केही आफूले मिस गरेको अथवा आफूले नबिर्सिने कुराहरू, आफूले याद नगरेको कुराहरू, आफूले भर्खर फर्स्ट टाइम सुनेको कुराहरू, अब के हुन्छ नि इम्पोर्टेन्ट पोइन्टहरू, आफूलाई इम्पोर्टेन्ट कुन कुन लाग्छ त्यो पोइन्ट चाहिँ त्यसरी लेख्दै जाने, सबै त्यो हिसाब सल्भ गर्दै राखेर सकिँदैन। मेन कुराहरू के छ त्यसले सानो नोट बनाउने, त्यो भनेको रिभिजन गर्नुको लागि पनि सजिलो हुन्छ, नत्र भने त्यो पुरै नोट त पट्टाङटुङ हेरेर पनि गाह्रो हुनसक्छ, टाइम पनि धेरै लस हुनसक्छ। त्यही भएर मेन सर्ट छोटो मिठो नोट भनेको यो छोटो मिठो हो कि, नोट भनेको तिमीले बिमा पनि पढ्छौ, नोट भनेको यो छोटो मिठो बनाउने। बुकतिर छ भने अब बुकतिर हाइलाइट पनि गर्दा यसो अन्डरलाइन गरेर पनि तिमीले गर्दै बस जानु सक्छौ, बुकतिर केही इम्पोर्टेन्ट कुराहरू छ भने यसो गर्दै गएपछि के हुन्छ, रिभाइज गर्नु सजिलो हुन्छ, कि अब आज पढेको कुरा अर्को हप्तासम्म त धेरै कुरा बिर्सिसक्छ नि त, तर के गर तिमीले आज पढेको कुरालाई नोट सानो सर बनाएर राख्यो भने भोलि पर्सि यसो सर हेर्दाखेरि पनि तिमीलाई सजिलो होस् न। सेड्युल जस्तो बनायो भने तिमीले आफूले क्लियर कन्सेप्ट गरेर सबै सिलेबस कभर गर्नु चाहिँ पऱ्यो है त। अब इन्स्टिट्युट जानेहरूले के गर्नु पऱ्यो, इन्स्टिट्युटको टिचरलाई मजाले सोध्नु पऱ्यो, कि तिमीले पैसा तिरेको छौ मजाले सोध्ने, नयाँ कुरा मजाले सोधिदिने, पैसा तिरेपछि के गर्नु सोध्नु पऱ्यो नि त, मेन्टरहरू को छ होइन त्यहाँकोलाई मजाले सोध्ने, कि ए एकछिन बस्नै नदिने, सोधेको के गरिदिने नयाँको कुराहरू, कति कुराहरू अब युट्युब गुगलमा हेर्दा भइहाल्छ, मैले त्यो अघि पनि भनिसकेँ, कतिजना सोधिरहेको हुन्छ बुक कुन पढ्ने के पढ्ने, त्यस्तो बुकको धेरै टेन्सन लिनु पर्दैन, आफूसँग जे छ बुक त्यसलाई मजाले रिसोर्सलाई आफूसँग भएको रिसोर्सलाई मजाले युटिलाइज गर्दा हुन्छ। अर्कोले यो बुक राम्रो ऊ बुक राम्रो भन्दै भनिरह्यो भने त्यसको पछि कुद्ने त्यसो गरेर सकिँदैन, आफूले आफूसँग भएको बुकलाई मजाले म्याक्सिमम् त्यसलाई अप्टिमम लेभलमा युटिलाइज गर्ने हो।
प्लस टूको बुक छ भने प्लस टूको बुक पनि मजाले पढ किनकि त्यहाँबाट कन्सेप्ट लिएर गर्नु नि सकिन्छ। त्यसपछि इन्स्टिच्युटको बुक छ भने त्यो पनि पढ अनि क्वेसन प्र्याक्टिस गर्नुको लागि चाहिँ बुक अथवा यस्तो वेबसाइट केही न केही चाहिन्छ है फेरि क्वेसन प्र्याक्टिस गर्नुको लागि चाहिँ क्वेसन चाहिँ प्र्याक्टिस गर्नुपर्छ। फेरि प्र्याक्टिस गरेन भने जति पढे पनि क्वेसन प्र्याक्टिस गरेन भने प्लस टूको 4.0 जिपिए ल्याउनेले पनि राम्रो मार्क ल्याउँदैन किनकि प्र्याक्टिस गरेन भने काम छैन, टाइम पनि म्यानेज हुँदैन, प्र्याक्टिस गरेन भने धेरै कुरा फाइदा हुँदैन घाटा हुन्छ। प्र्याक्टिस गर्नुपर्छ क्वेसन जहाँबाट भए पनि, इन्स्टिच्युटको बुक हुन्छ कि इन्स्टिच्युटको वेबसाइट हुन्छ कि वाट एभर, तिमीले कहाँबाट भेट्छौ इन्स्टिच्युट जुन गए पनि हुन्छ, सस्तो पनि हेर, यसो फेसिलिटिज हेर कुन राम्रो छ, यसो पास्ट इयर दाजुहरूको रिभ्यू पनि सुन। अनि अहिले के अरे यो क्ल्याम्पुकले ग्रान्ड स्कलरसिप टेस्ट भनेर पनि गराउँदै रहेछ, अस्ति अर्को इन्स्टिच्युटले पनि गराउँदै थियो होला। अहिले क्ल्याम्पुकले कति यो जेठ चारमा कति फ्राइडे होइन जेठ चार भनेको फ्राइडे त्यहाँ फिजिकल्ली सिबिटी गराउने भन्दै थियो, त्यहाँनिर ल्यापटप स्यापटप प्राइज के अनि ग्रान्ड स्कलरसिप पनि भन्दै थियो। त्यहाँ जाऊ, म त्यो तलतिर फर्म राखेको के अरे लिङ्क राखिदिन्छु, त्यहाँ गएर भरेर जाँदा हुन्छ जाऊ। अनि अब कतिजनालाई भन्छ अब सुरु सुरुमा मार्क कसैको पनि राम्रो आउँदैन, सुरुमा मार्क धेरैको राम्रो आउँदैन, मलाई थाहा छ मेरो पनि त्यति राम्रो आएको थिएन मार्क, सो अब सुरुमा मार्क राम्रो आएन भने त्यति धेरै टेन्सन लिनु पर्दैन, तर पछिसम्म पनि मार्क राम्रो आएन भने चाहिँ इम्प्रुभ भएन भने चाहिँ टेन्सन लिनु पऱ्यो, इम्प्रुभ चाहिँ हुनु पऱ्यो कि आजको हप्ता 50 आएको छ भने अर्को हप्ता चाहिँ 50 माथि नै आउनु पऱ्यो, 51, 52, 60 जतिसुकै होइन 50 कम आउनु भएन। कसरी भन्दाखेरि आजको हप्ता तिमीले एउटा च्याप्टर मजाले पानी बारेर पढेको छ भने अब अर्को हप्ताको मक टेस्टमा चाहिँ के हुनु पऱ्यो, त्यो च्याप्टरबाट जसरी पनि मिलाउनु पऱ्यो कि, त्यो च्याप्टरबाट जसरी मिलाए पनि कमसेकम 51 मार्क आउला नि त आज 50 आएको छ भने होइन, भनेको हरेक हप्ता चाहिँ त्यसरी च्याप्टर पढ्दै पढ्दै जाँदाखेरि मलाई म चाहिँ त्यसो गर्थेँ, त्यही भएर पढ्दै गएपछि के हुन्छ मार्क बढ्दै जान्छ, बिस्तारै बढ्दै जान्छ, तर बढिराख्नु पऱ्यो, त्यो ग्रोथ चाहिँ भइरहनु पऱ्यो, त्यो ग्रोथ चाहिँ भइरहनु पऱ्यो। अनि मार्क बढाउने तरिका भनेको अरू भनेको पढ्दै पढ्दै गएपछि के हुन्छ भन्दाखेरि अब यो इङ्ग्लिसको सिनोनिम एन्टोनिम केहरू त अब कति धेरै वर्डबाट सकिँदैन, अलि पछि त त्यो प्र्याक्टिस गर्दै गएपछि याद पनि एक दुईवटा हुँदै जान्छ। अनि अर्को भनेको चाहिँ अब इङ्ग्लिसमा हुन्छ नि कन्डिसनल सेन्टेन्सहरू होइन डाइरेक्ट इन्डाइरेक्ट जस्तो कुराहरू, त्यस्तो कुराहरू भनेको त्यो मार्क त्यहाँबाट फाल्ने नै हुने, त्यस्तो कुरा त्यो फिक्स कुरा हो नि त, त्यसको त एक दुईवटा फर्मुला यसो याद यताउता गरेपछि त त्यो भनेको त फिक्स कुरा भएपछि त्यस्तोबाट चाहिँ मार्क एउटा पनि बाहिर नफाल्ने, त्यस्तोबाट चाहिँ जसरी पनि मार्क मिल्नु पऱ्यो। त्यस्तै अब केमिस्ट्रीमा पनि हुन्छ NO2 NO ग्यास के ग्यास होइन त्यो के प्रिपेरेसनहरू, त्यस्तो कुरा भनेको त्यो अर्कोबाट चेन्ज हुने कुरा त होइन, त्यो त फिक्स कुरा हो नि त, त्यस्तो फिक्स कुराहरूबाट चाहिँ मार्क जानु भएन। र त्यो इङ्ग्लिस केमिस्ट्रीहरूमा के हुन्छ प्र्याक्टिस गर्दै गएपछि याद हुँदै जान्छ कि, तिमीले फर्मुला पनि घोकिराख्नु पर्दैन, तिमीले क्वेसन प्र्याक्टिस गर्दै प्र्याक्टिस गरिराखेपछि त्यो फर्मुला आफै याद हुँदै जान्छ, घोकिराख्नै पर्दैन फर्मुलालाई, तर प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो, मेन भनेको प्र्याक्टिस गर्नु पऱ्यो, कन्सेप्टलाई यसो क्लियर गर्ने प्र्याक्टिस गर्ने। मैले हाम्रो बेला चाहिँ मेरो बेला 2077 लकडाउन भएको थियो, लकडाउनको बेला त अब दिनभरि नै घरमा बस्नु पर्थ्यो, अनलाइन नै पढ्नु पऱ्यो, जस्तै त्यही गरे पनि अनलाइनमा एकै समय पढिन्थ्यो, अब लकडाउन त 6-7 महिनै कति भएको थियो, 6-7 महिना पढ्ने कुरा त भएन, यसो 2-4 महिना चाहिँ अलिअलि कसरी पढिएको थियो, त्यही भएर अब तिमीहरूको त अब इन्ट्रान्स श्रावण भदौतिर कहिले हुन्छ भनेको धेरै समय छैन, त्यही भएर तिमीहरूले कसरी नै पढ्यो, हाम्रो बेला पनि लकडाउन कहिलेसम्म हुने केही थाहा थिएन, पढ्नै पऱ्यो के गर्नु पऱ्यो, अहिलेको अब लगभग यति थोरै समय छ, त्यही भएर पढ्नु पऱ्यो जसरी पनि। अर्को भनेको घरमा तिमी घरमा बसेर दिन्छौ अथवा तिमी फिजिकल्ली विकली टेस्ट त दिन्छौ होला, त्यो दिँदा चाहिँ आफूले नचोरिदिने, आफूले जे जानेको छ त्यही दिने, त्यो अब स्कलरसिप टेस्ट छ भने चोर त पनि भयो, तर अरू बेलातिर चोरिरहनु पर्दैन, किनकि आफूले आफूलाई विचार गर्ने कि आज मेरो मार्क 50 आएको छ भने अर्को दिन कति आउँछ त, मैले मेहनत गरेको कति आएछ त, कति लेभल बढ्यो त, त्यो आफूले आफूलाई टेस्ट गर्ने हो कि, नत्र चोरेर आज 50 आएको अहिले 60 निकालेर के हुन्छ र, त्यो फाइनल इक्जाम पनि होइन, त्यो गरेर केही हुने पनि होइन, त्यही भएर आफूले नचोरिकन घरमा बस्दा पनि फिजिकल्ली जाँदा पनि जहाँसुकै होस् नचोरिकन आफूले जे जानेको छ त्यही दिने हो, जे जानेको छ त्यही दिने हो, सर्टकट ट्रिक्स होइन क्यालकुलेटर ट्रिक्स के अब इन्स्टिच्युटले त होइन एकै मिनटमा क्वेसन एन्सर निकालिदिन्छु ऊ के हो, धेरैजना आफ्नो आफ्नो के ट्रिक्स के भन्दै जान्छन्, त्यो ट्रिक्सको पछाडि लागेर चाहिँ नाम आउनेवाला छैन। ट्रिक्स मैले युट्युबमा हालिदिएको छु, इन्स्टिच्युटमा गएर पैसा तिरेर ट्रिक्स सिकिराख्नुभन्दा मैले युट्युबमा क्यालकुलेटर ट्रिक्स टिक लगाउने गेस गर्ने ट्रिक्स भनेर मैले युट्युबमा मजाले हालिदिएको छु, त्यो हेर्दा हुन्छ, इन्स्टिच्युटमा पनि त्यही सिकाउने हो, मैले पनि त्यही सिकेको, ट्रिक्स भनेको सुरुमै हेर्ने होइन, ट्रिक्स भनेको गर्दै जाँदा पनि ट्रिक्स आफै आउँदै जान्छ, आफूले प्र्याक्टिस गर्दै गएपछि ए यसो गर्नुको साथ यसो एक दुई स्टेप जम्प गर्नु सकिन्छ, यसो गर्दै जान्छ ट्रिक्स आफै डेभलप हुँदै जान्छ कि, त्यो होइन यस्तो ट्रिक्स भनेको वा बुम केही होइन, त्यस्तो ट्रिक्स भनेको गर्दै जाँदा आफै आउने कुरा हो, मैले हालिदिएको छु त्यो हेर्दा हुन्छ।
अब पढ्नु मन नलागेन दाइ कि होइन अल्छी लाग्यो त्यो त्यो सब मलाई पनि अल्छी अहिले पनि लाग्छ अहिले म ब्याचलरमा हुँदा पनि अल्छी लाग्छ मलाई त्यतिखेर पनि अल्छी लाग्थ्यो मेन भनेको चाहिँ के हुन्छ मोटिभेसन भन्ने कुरा चाहिँ आफै भित्रबाट आउनुपर्छ कि मैले किन पढिरहेको छु त मैले किन पढ्नुपर्छ भन्ने कुरा चाहिँ आफूले आफूलाई रियलाइज गर्नुपर्छ मैले अब ए पढ्नु ए ऊ होइन अर्को टिचरले पढ अथवा प्यारेन्ट्सले पढ भनेर हुँदैन आफूले म किन पढ्दैछु त मैले किन पढ्नुपर्छ भन्ने कुरा आफूले आफूलाई रियलाइज गरेर चाहिँ पढो भने चाहिँ अब त्यस्तो एक्सटर्नल मोटिभेसन यही युट्युबको एकछिन मोटिभेसनले काम गर्दैन आफूले भित्रबाट चाहिँ त्यो फायर निस्किनुपर्छ कि त्यो आफ्नो सेल्फ मोटिभेसन र सेल्फ डिसिप्लिन हुनुपर्छ आफूले डिसिप्लिन भएर कि एकछिन युट्युब चलाउँछु एकछिन फेसबुक चलाउँछु एकछिन त्यो भनेको चाहिँ डिसिप्लिन भएन आफूले आफूलाई कन्ट्रोल गर्नुपऱ्यो डिसिप्लिन नबस्नु पऱ्यो म यति घन्टा पढ्छु भने चाहिँ पढ्छु नो एक्सक्युज डिसिप्लिन आफूले आफूलाई राख्नु पऱ्यो त्यो चाहिँ त्यो मैले भन्ने कुरा होइन अर्कोले भन्ने कुरा होइन त्यो आफूले आफूलाई भन्ने कुरा हो त्यही भएर मेन कुरा लास्ट भनेको तिमीले कन्सेप्ट क्लियर गर एउटा अहिलेको अहिले एउटा च्याप्टर भनेको युनिट एन्ड डाइमेन्सनबाट पढ्नु सुरु गरिहाल पढ्नु सुरु गरेको छैन अरू पढ्दैछौ भने त्यसैबाट कन्टिन्यू पढ्दै जाऊ कन्सेप्ट क्लियर गर त्यसको मजाले क्वेसन प्र्याक्टिस गर प्र्याक्टिस गरेपछि के हुन्छ विकली टेस्ट पनि देऊ विकली टेस्टमा आफूले कस्तो गर्दैछु इम्प्रुभ गर्दैछु कि छैन के गर्दैछु त्यो हेर्दै जाऊ ट्रिक्सको पछाडि धेरै नलाग ट्रिक्स मैले युट्युबमा पनि हालिदिएको छु अरूले पनि हालिदिएको छ त्यो अलिअलि हेर ट्रिक्स प्रायोरिटीमा चाहिँ हुनु भएन सेकेन्ड प्रायोरिटीमा हुनु अथवा प्रायोरिटीभन्दा अलिकति पछाडि हुनु पऱ्यो त्यहाँनिर ग्रान्ड स्कलरसिप क्ल्याम्पुकले गर्दैछ त्यहाँ पनि टेस्ट देऊ आफूले स्कलरसिप पाइहाल्छ कि त्यहाँ प्राइज पनि पाइहाल्छ कि देऊ अरू मेन अर्को कुरा भनेको अब तिमीले इलन मस्कको भिडियो हेरेर तिमी इलन मस्क जस्तो बिलियनर बन्दैनौ कि भनेको तिमी आफू फरक मान्छे हो तिमीले टपरको कुरा सुनेर टपरले जे गर त्यही गरेर तिमी टपर चाहिँ हुँदैनौ तिमीले आफूले आफूलाई कसरी कम्फर्टेबल हुन्छ त त्यसरी मजाले पढ अहिलेलाई यति नै अरू केही सोध्नु मन लागे कमेन्ट दिएर सबैलाई धन्यवाद।